हाई गाइस, वेलकम टु न्यू अल्टेक। आजको यस भिडियोमा हामी सर्वे क्याम्पमा गरिने सम्पूर्ण टास्कहरूको क्याल्कुलेसनका लागि तयार पारिएको फुल्ली अटोमेटेड अनि फुल्ली फर्मेटेड एक्सेल टेम्प्लेट लिएर आएको छु। आज हामी उक्त टेम्प्लेटमा रहेका डिफ्रेन्ट टास्कहरू र तिनीहरूको क्याल्कुलेसन सिट्सलाई सर्फेसली एक्सप्लोर गर्नेछौँ। यदि तपाईँ कुनै स्पेसिफिक टास्क जस्तो कि फ्लाइ लेभलिङ वा गेल्स टेबल वा अरू कुनै टास्कको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गरेर उक्त टास्कसँग रिलेटेड भिडियो हेर्न सक्नुहुनेछ। ल अब भिडियो सुरु गरौँ है त। सो यो द सर्वेयर सिट नामको एक्सेल टेम्प्लेटमा तपाईँले टोपोग्राफिकल सर्वे, ब्रिज साइड सर्वे अनि रोड अलाइनमेन्ट सर्वेसँग रिलेटेड डिफ्रेन्ट टास्कहरूको क्याल्कुलेसन गर्नका लागि सिट्सहरू पाउन सक्नुहुनेछ। तर आजको भिडियोमा हामी विशेष गरी टोपोग्राफिकल सर्वेका टास्कहरूलाई मात्र एक्सप्लोर गर्नेछौँ भने यसपछिको नेक्स्ट भिडियोमा भने हामी ब्रिज साइड सर्वे अनि रोड अलाइनमेन्ट सर्वेका टास्कहरूलाई एक्सप्लोर गर्नेछौँ। सो यदि तपाईँले यो इन्स्ट्रक्सन्स भन्ने बटनमा चाहिँ यदि क्लिक गर्नुभयो भने तपाईँले यो सिट्स यो टेम्प्लेट चाहिँ युज गर्दाखेरि यो टेम्प्लेट चाहिँ युज गर्नका लागि केही आइडियाहरू पाउन सक्नुहुनेछ। यो टेम्प्लेट कसरी युज गर्ने, रिजल्ट्सहरू क्याल्कुलेसन भइसकेपछि कसरी प्रिन्ट गर्ने, डेटा इन्ट्रीहरू चाहिँ कसरी गर्ने भन्ने जस्ता बेसिक आइडियाहरू चाहिँ तपाईँ यताबाट लिन सक्नुहुनेछ। अनि तल लास्टमा स्क्रल गर्नुभयो भने तपाईँले मेरो इमेल अनि युट्युबको लिङ्क पाउन सक्नुहुनेछ। यो टेम्प्लेट प्रयोग गर्दै जाँदाखेरि तपाईँलाई केही समस्या भयो अथवा कुनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने यो इमेल मार्फत मलाई मेल पठाउन सक्नुहुनेछ। अनि यो युट्युबको लिङ्कमा क्लिक गरेर ट्युटोरियल भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। अनि यो रेडी फर प्रिन्ट भन्ने बटन चाहिँ तपाईँले देख्नुभएको होला। सो यो रेडी फर प्रिन्ट भन्ने बटनले चाहिँ तपाईँले आफ्नो क्याल्कुलेसनहरू चाहिँ सकिसकेपछि प्रिन्ट गर्नका लागि चाहिँ यसले एउटा क्लिन भर्जन चाहिँ बनाइदिन्छ। तपाईँको फाइलको चाहिँ एउटा क्लिन भर्जन बनाइदिन्छ जसबाट चाहिँ तपाईँले सजिलै आफ्नो डेटाहरूलाई चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ है। सो यसको बारेमा चाहिँ हामी यो सबै क्याल्कुलेसन गरिसकेपछि लास्टमा हेरौँला। अब अहिले सुरु गरौँ हामी लिनियर मेजरमेन्टबाट। लिनियर डिस्टेन्स मेजर ट्राभर्सको लागि चाहिँ कम्प्युटेसन सिट रहेको छ। सो तपाईँ यता हेर्न सक्नुहुन्छ। यो कम्प्युटेसन सिट चाहिँ एकदमै फुल्ली फर्मेटेड चाहिँ रहेको छ। सो हाम्रो यो लिनियर डिस्टेन्समा चाहिँ हामीले फरवर्ड डिस्टेन्स मेजर गर्छौँ अनि ब्याकवर्ड डिस्टेन्स मेजर गर्छौँ। अनि हाम्रो काम चाहिँ त्यो डिस्टेन्स चाहिँ प्रिसिजनभित्र छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। सो यो टेम्प्लेटमा चाहिँ तपाईँले त्यो पर्मिसिबल प्रिसिजन चाहिँ कति छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ सबैभन्दा पहिला। सो पर्मिसिबल प्रिसिजन 1 in 5000 छ भने यता 5000 लेख्नु होला। अनि 1 in 3000 छ या अरू कुनै छ भने चाहिँ त्यो नम्बर चाहिँ यता लेख्नु होला। अनि त्यसपछि प्रिसिजन चाहिँ तपाईँको पर्मिसिबलभित्र हुँदाखेरि चाहिँ यहाँ रिमार्क्समा चाहिँ के लेख्ने अनि प्रिसिजनभित्र चाहिँ नहुँदाखेरि रिमार्क्समा चाहिँ के लेख्ने चाहिँ तपाईँले यता लेख्नु होला। जस्तो ओकेको ठाउँमा तपाईँले यसरी चाहिँ फाइन लेख्न सक्नुहुन्छ अथवा यसरी प्रिसिजनभित्र छैन भने चाहिँ नट फाइन चाहिँ यसरी लेख्न सक्नुहुनेछ। अनि तपाईँको रिमार्क्स चाहिँ यसरी चाहिँ आफै बन्नेछ है। सो 1 नट फाइन चाहिँ 1 in 437 चाहिँ प्रिसिजनभित्र पर्मिसिबलभित्र चाहिँ नभएको कारणले नट फाइन चाहिँ आएको छ। सो तपाईँले यसरी आफ्नो डेटाहरू चाहिँ यो व्हाइट कलरको सेलमा चाहिँ आफ्नो डेटाहरू इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो फरवर्ड डिस्टेन्स मैले 100 लेख्छु अनि ब्याकवर्ड डिस्टेन्स चाहिँ 102 लेख्छु। सो प्रिसिजन हेर्नु होला 1 in 50 आयो। सो यो चाहिँ प्रिसिजनभित्र छैन, रिक्वायर्ड प्रिसिजनभित्र नभएपछि चाहिँ यसरी नट फाइन आयो। अब यसले चाहिँ प्रिसिजनभित्र ल्याउने हो भने जस्तो 0.67 चाहिँ गऱ्यो भने स्टिल 1 in 1493 प्रिसिजनभित्र छैन। सो 006। सो अब चाहिँ यसरी प्रिसिजनभित्र आयो। सो तपाईँले प्रिसिजनभित्र भएको नभएको पनि थाहा पाउन सक्नुहुनेछ। सो तपाईँले डेटा इन्ट्री गर्दै जाँदाखेरि चाहिँ अब यहाँ रोजहरू चाहिँ अपुग भयो र अरू थप रोजहरू चाहिँ चाहियो भने तपाईँले सिम्पली यो एड मोर रो भन्ने बटन चाहिँ क्लिक गरेर नयाँ रोजहरू थप्न सक्नुहुनेछ है। सो त्यसको लागि चाहिँ यहाँ लास्ट सेलमा चाहिँ यसरी क्लिक गर्नु होला अनि यहाँ एड मोर रो भन्ने बटनमा चाहिँ यसरी क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि चाहिँ अब तपाईँलाई कतिवटा रोजहरू चाहिँ चाहिने हो त। सो त्यो रोजहरू चाहिँ यहाँ लेख्नु होला। सो अहिलेलाई चाहिँ मैले ल 5 लेखेँ अनि ओके क्लिक गर्न साथ यता चाहिँ मेरो नयाँ चाहिँ 5 वटा रोजहरू चाहिँ यसरी एड हुन्छन् है। सो यो रोजहरू चाहिँ नयाँ एड भएका रोजहरू हुन् है। सो यो रोजहरूमा चाहिँ अब तपाईँ आफ्नो डेटाहरू चाहिँ यसरी भर्न सक्नुहुनेछ। सो M15 M16 अब डिस्टेन्स आउँछ 64 ल यो भयो। अनि
70 यसरी चाहिँ तपाईले नयाँ डेटाहरु चाहिँ थप्न सक्नुहुनेछ। अनि अब यो तपाईको डेटा एन्ट्रीको काम सकिसक्यो। अनि यो यसरी चाहिँ बाँकी भएको रोजहरुलाई चाहिँ तपाईले हटाउनु छ भने पनि सिम्पली यो डिलिट एक्स्ट्रा रो भन्ने बटन चाहिँ क्लिक गर्यो भने यो बाँकी रोजहरु चाहिँ आफै हट्छ अनि तपाईको सिट चाहिँ एकदमै क्लीन देखिन्छ है। सो डिलिट एक्स्ट्रा रो बटन क्लिक गर्न साथ तपाईले यो मेसेज देख्न सक्नुहुनेछ अनि यस क्लिक गर्न साथ तपाईका रोजहरु चाहिँ बाँकी भएको रोजहरु चाहिँ यसरी डिलिट हुन्छन् अनि तपाईको चाहिँ यो क्याल्कुलेसन सिट चाहिँ फाइनली यसरी फर्मेटेड चाहिँ देखिन्छ। सो यसरी चाहिँ तपाई लिनियर डिस्टेन्स मेजरमेन्टको कामहरु चाहिँ यो सिट युज गरेर चाहिँ क्याल्कुलेसन गर्न सक्नुहुनेछ। अब यहाँ माइनर ट्राभर्सको लिनियर डिस्टेन्सको सिट पनि एकदमै सिमिलरै छ। अघिकै जस्तो गरी युज गर्न सक्नुहुनेछ। यता प्रिसिजन कति हो प्रिसिजन लेख्नु होला अनि रिमार्क्स लेख्नु होला अनि त्यति लेखिसकेपछि चाहिँ अब यता आफ्नो डेटाहरु चाहिँ यसरी इन्ट्री गर्नु होला। यो अब हामी जाम होरिजन्टल एंगल मेजरमेन्ट तिर। ल यो चाहिँ होरिजन्टल एंगल मेजर ट्राभर्सको लागि। सो यता चाहिँ सबैभन्दा पहिला तपाईले यो डिटेलहरु चाहिँ भर्नुपर्ने हुन्छ है। यो डिटेलहरु चाहिँ भर्नुपर्ने हुन्छ। पहिला दुईटा फेस बीचको हामी जुन फेस लेफ्ट र फेस राइट रिडिङहरु जुन मेजर गर्छौं त्यो मेजर गरेको दुईटा फेस बीचको डिफरेन्स चाहिँ कति हुनु पर्यो त हैन। सो त्यो परमिसिबल डिफरेन्स कति हो त्यो यता लेख्नु पर्यो हैन। 30 सेकेन्ड हो भने 30 सेकेन्ड अथवा 20 सेकेन्ड कति हो त्यो चाहिँ लेख्नु पर्यो। अनि त्यसपछि दुईटा सेट बीचको डिफरेन्स सेट आई र सेट आई बीचको डिफरेन्स चाहिँ कति हुनु पर्यो त त्यो पनि सेकेन्डमा लेख्नु होला है। 1 मिनेट छ भने 60 सेकेन्ड, 2 मिनेट हो भने 120 सेकेन्ड गरेर चाहिँ यता लेख्नु होला है। सो यति लेखिसकेपछि अब तपाई यहाँ तल आउनु होला र आफ्नो डेटा चाहिँ इन्ट्री गर्नु होला है। सो यो जुन व्हाइट कलरको जुन सेलहरु छ यो सेलहरुमा चाहिँ तपाईले आफ्नो डेटाहरु चाहिँ हाल्नु पर्ने हुन्छ। अनि यो ब्लू कलरको सेल चाहिँ आफै कम्प्युट हुन्छ है, आफै कम्प्युट हुन्छ। अनि यसमा चाहिँ तपाईको यो जुन फेस लेफ्ट र फेस राइट जुन एंगल मेजर गर्नुभयो यो एंगल चाहिँ परमिसिबल भित्र छ कि छैन भनेर चाहिँ यो टेम्प्लेटले सजिलै तपाईलाई देखाइदिन्छ है। जस्तो अहिले फेस लेफ्ट हेर्नुभयो भने 203 डिग्री 28 मिनेट 34 सेकेन्ड छ अनि फेस राइट चाहिँ 28 मिनेट 54 सेकेन्ड छ है। यिनीहरुको डिफरेन्स चाहिँ ठ्याक्क 20 सेकेन्ड छ हैन। त्यसैले चाहिँ यिनीहरु परमिसिबल भित्रै छन्। यदि यो डिफरेन्स चाहिँ बढ्थ्यो भने जस्तो अहिले डिफरेन्स हाम्रो 24 भयो जुन चाहिँ 20 सेकेन्ड भन्दा धेरै हो। सो यदि यो डिफरेन्स चाहिँ परमिसिबल भित्र हुँदैन भने यसरी चाहिँ रेड कलरले चाहिँ हाइलाइट हुन्छ है। सो रेड कलरले हाइलाइट हुनासाथ तपाईले थाहा पाउनु पर्यो हो यो त प्रिसिजन भित्र छैन भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। अब यसपछि अब फिल्डमा गएर फेरि मेजर गर्ने हो कि डाटा चाहिँ मिलाउने हो त्यो मिलाउने काम चाहिँ तपाईको आफ्नो हुन्छ। त्यसैगरी दुईटा सेट बीचको एंगल यो एंगल र यो एंगल पनि 1 मिनेट भित्रको डिफरेन्समा छ कि छैन हैन त्यो पनि तपाईले सजिलै थाहा पाउन सक्नुहुनेछ है। जस्तो मैले यसलाई अहिले यसलाई हेरौं यसलाई 27 गर्दिन्छु अनि यसलाई पनि 27 गर्दिन्छु। सो फेस लेफ्ट एंगल 203 डिग्री 28 मिनेट 44 सेकेन्ड छ अनि फेस राइट को एंगल चाहिँ 203 डिग्री 27 मिनेट 39 सेकेन्ड छ है। सो यो डिफरेन्स चाहिँ 1 मिनेट भन्दा धेरै भएको कारणले गर्दाखेरि परमिसिबल भित्र छैन है भनेर चाहिँ यसरी रेड कलरले हाइलाइट भएको छ है। सो यसरी चाहिँ तपाई इन्डिकेसन पनि पाउन सक्नुहुनेछ। अब यसरी नै तलतिर आफ्नो डेटाहरु चाहिँ भर्दै जानु होला। सो भर्दै जाने क्रममा चाहिँ अब तपाईको यहाँ ठाउँ पुगेन रे। अब ठाउँ पुगेन भने अब नयाँ रोजहरु थप्नलाई चाहिँ के गर्ने त है। सो त्यसको लागि चाहिँ यो एड मोर स्टेशन भन्ने बटनमा चाहिँ क्लिक गर्नु होला अनि कतिवटा नयाँ स्टेशनको लागि थप्ने हो त। जस्तो मेरो अब बाँकी दुईटा स्टेशन छ रे ल भनेपछि म यहाँ 2 लेख्छु अनि ओके क्लिक गर्न साथ यता हेर्नु होला यहाँ अब दुईटा चाहिँ नयाँ स्टेशनको लागि क्याल्कुलेसन सिट चाहिँ आउँछ हेर्नुस् है। यो CP3 हाम्रो अघि नैको भयो। अब यो बाँकी चाहिँ दुईटा नयाँ एड भएको है। सो अब यो ठाउँमा तपाईले अब नयाँ स्टेशनको डेटा चाहिँ यसरी हाल्न सक्नुहुनेछ है। अनि त्यसैगरी यदि एक्स्ट्रा भएको रोजहरु चाहिँ डिलिट गर्नु पर्यो हैन जस्तो यता तपाईको डाटा छैन यसलाई डिलिट गर्नु पर्यो भने जुन रो भन्दा मुनिको रोजहरुले चाहिँ डिलिट गर्ने हो त्यता क्लिक गर्नु होला अनि यहाँ डिलिट एक्स्ट्रा स्टेशन भन्नेमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ एउटा मेसेज बक्स आउँछ अनि यस क्लिक गर्नु होला अनि यो बाँकी एक्स्ट्रा जुन तपाईलाई नचाहिने रोजहरु पनि यसरी डिलिट हुन्छ है।
सो यसरी चाहिँ तपाईँ मेजर ट्राभर्सको लागि होरिजेन्टल एङ्गलको मेजरमेन्ट गर्न सक्नुहुनेछ। सो ठ्याक्कै यस्तै गरी माइनर ट्राभर्सको पनि होरिजेन्टल एङ्गल मेजरमेन्ट छ। अब माइनर ट्राभर्समा हामी एउटा मात्र सेट चाहिँ एङ्गल मेजर गर्छौँ है, त्यसैले यहाँ सेट आइआई भन्ने चाहिँ छैन। अनि अब सेट आइआई नभइसकेपछि पर्मिसिबल डिफरेन्स फर टु सेट रिडिङ त्यो पनि तपाईँलाई चाहिएन, तर टु फेस रिडिङको बिचमा कति डिफरेन्स हुनु पर्यो त त्यो डिफरेन्स चाहिँ तपाईँले यता लेख्नु होला है, कति डिफरेन्स हो त्यो लेख्नु होला। अनि त्यो लेखिसकेपछि अब तल आउनुहोस् अनि यहाँ तपाईँको आफ्नो डेटा चाहिँ इन्ट्री गर्न थाल्नुहोस्। अनि यसले क्यालकुलेसन गरिदिन्छ अटोमेटिकली। प्रिसिजनभित्र भएको नभएको चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ। यदि यहाँ यो मिन होरिजेन्टल एङ्गल चाहिँ रेड कलरले हाइलाइट भयो भने यो दुईटा फेस एङ्गल चाहिँ हाम्रो प्रिसिजनभित्र छैन भनेर चाहिँ बुझ्न सकिन्छ है। जस्तो यता हेर्नु होला, यो दुईटामा चाहिँ कति छ, अब एउटा 77 डिग्री 9 मिनट 49 सेकेन्ड छ, अर्को 77 डिग्री 10 मिनट 10 सेकेन्ड छ होइन। यो डिफरेन्स चाहिँ 2 मिनट भन्दा 20 सेकेन्डभन्दा धेरै भयो नि त, त्यसैले यसरी यहाँ चाहिँ हाइलाइट भएको छ है। ल माइनर ट्राभर्स पनि एकदमै मेजर ट्राभर्सको जस्तै गरी तपाईँ युज गर्न सक्नुहुनेछ है। ल अब हामी मेजर ट्राभर्सको कोअर्डिनेट कम्प्युटेसनका लागि गेल्स टेबल चाहिँ हेरौँ है। सो मेजर ट्राभर्स कम्प्युटेसन अनि मुनि क्लोज लुप ट्राभर्स भनेको छ। सो यदि तपाईँको मेजर ट्राभर्स चाहिँ क्लोज्ड छ भनेको स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट चाहिँ सेम छ भने यो सिट चाहिँ तपाईँ युज गर्न सक्नुहुनेछ है। सो एकदमै सजिलो तरिकाले यसले गेल्स टेबल चाहिँ बनाइदिन्छ। त्यसको लागि तपाईँले यो डेटा चाहिँ इन्ट्री गर्नुपर्छ। पहिला तपाईँको स्टेसन कतिवटा छन् होइन, 18 छन् या 20 छन् है, या 24 छन्, कतिवटा छन् त्यो स्टेसन चाहिँ तपाईँ यता हाल्नु होला। अनि जुन हामी एङ्गुलर इरर निकाल्छौँ, एङ्गुलर इरर निकाल्नको लागि कन्स्ट्यान्ट कति युज गर्ने त त्यो पनि यता हाल्नु होला। अनि ल्याटिट्युड र डिपार्चर करेक्सन गर्नको लागि कुन मेथड युज गर्ने हो, ट्रान्जिट मेथड वा बडिज मेथड, त्यो चाहिँ यता सेलेक्ट गर्नु होला। अनि तपाईँले जुन मेजर गरेको एङ्गलहरू चाहिँ क्लकवाइज एन्टी क्लकवाइज कस्तो छ त्यो पनि यताबाट सिलेक्ट गर्नु होला। सो तपाईँले जुन एङ्गलहरू मेजर गर्नुपर्ने हुन्छ त्यो एङ्गल चाहिँ एउटा कन्सिस्टेन्ट डिरेक्सनमा चाहिँ मेजर भएको हुनुपर्छ है, कि त क्लकवाइज कि त एन्टी क्लकवाइज। तपाईँको एङ्गल चाहिँ क्लकवाइज एन्टी क्लकवाइज चाहिँ मिक्स छ भने त्यसले चाहिँ कि त क्लकवाइज कि त एन्टी क्लकवाइजमा चाहिँ तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ है। सो त्यो कन्भर्ट गरेर अनि त्यो एङ्गलहरू क्लकवाइज एन्टी क्लकवाइज के हो यताबाट सिलेक्ट गर्नु होला। अनि यहाँ मेक द टेबल भन्ने बटन चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको टेबल चाहिँ रेडी हुन्छ है। सो टेबल रेडी भइसकेपछि तपाईँ यहाँ तल आउनु होला। अहिले एकछिनको लागि यो चाहिँ नचल्नुहोस्। यहाँ तल आइसकेपछि तपाईँको नोन स्टेसन चाहिँ कुन हो, सबैभन्दा पहिला नोन स्टेसन हाल्नुहोस् है। सो सपोज CP1 चाहिँ मेरो नोन स्टेसन हो, त्यसपछिको स्टेसन CP2 हो र अब बाँकी स्टेसनहरूलाई चाहिँ हाल्नु होला। अनि लास्टमा आएर यसरी CP1 मा चाहिँ क्लोज गर्ने है। अनि त्यसपछि लेन्थहरू अनि टोटल स्टेसनबाट मेजर गरेको यो एङ्गलहरू पनि तपाईँले हाल्नु होला। र यति हालिसकेपछि अब यहाँ माथि आउनुभयो भने यहाँ बियरिङ CP1 CP2 को बियरिङ चाहियो भनेको छ है। सो यो CP1 CP2 चाहिँ तपाईँले आफै लेखिरहनु परेन। यहाँ CP1 CP2 भनेर लेख्न साथ के को बियरिङ चाहिने हो अनि के को कोअर्डिनेट चाहिने हो यो सिटले आफै तपाईँलाई भन्छ। अनि त्यसको बियरिङ चाहिँ यो ठाउँमा लेख्नु होला। अनि यो CP1 को कोअर्डिनेट चाहिँ यता लेख्नु होला हैन। अब यति लेखिसकेपछि चाहिँ तपाईँको क्यालकुलेसनहरू गेल्स टेबलहरू चाहिँ आफै बन्छ है। सो यो तलको इरर डिस्ट्रिब्युसन पनि आफै क्यालकुलेट हुन्छ। अनि यहाँ ल्याटिट्युड र डिपार्चरको इरर पनि अनि इरर डिस्ट्रिब्युसन पनि आफै हुन्छ। यो यता तपाईँलाई एउटा रेफरेन्सको लागि चाहिँ फर्मुलाहरू के हुन्, के फर्मुला चाहिँ युज भएको छन् भनेर एउटा सानो रेफरेन्स पनि मैले राखिदिएको छु, तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ है। अनि यता साइडमा चाहिँ यदि तपाईँ आउनुभयो भने तपाईँले चाहिँ आफ्नो ट्राभर्सको म्याप पनि हेर्न सक्नुहुनेछ कस्तो देखिँदो रहेछ भनेर। सो यो म्यापबाट चाहिँ तपाईँको ट्राभर्स चाहिँ क्लोज्ड भएको नभएको अथवा केही इरर छन् भने चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ है। अनि ताकि पछि क्याडमा चाहिँ प्लट गर्दाखेरि केही इरर नआओस् हैन। केही इरर छ भने चाहिँ अहिले नै थाहा पाउन चाहिँ सजिलो होस् भनेर चाहिँ यो ट्राभर्स म्याप चाहिँ यता राखिदिएको छ है त। ल यसरी चाहिँ तपाईँ गेल्स टेबल पनि सजिलै बनाउन सक्नुहुनेछ।
अब माइनर ट्राभर्सको लागि पनि गेल्स टेबल यहाँ बनाउन सकिन्छ है। सो यसरी माइनर ट्राभर्सको लागि पनि गेल्स टेबल छ। अब यसको लागि पनि माइनर स्टेसन कतिवटा हो त्यो हाल्नु पर्यो, त्यसपछि कन्स्ट्यान्ट कति हो त्यो हाल्नु पर्यो, अनि कुन मेथड युज गर्ने हो त्यो चाहिँ यताबाट सिलेक्ट गर्नु पर्यो, अनि एङ्गलहरू चाहिँ क्लकवाइज एन्टी क्लकवाइज यो हाल्नु पर्यो, अनि मेक द टेबल चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ टेबल बन्छ। अनि टेबल बनिसकेपछि यहाँ आफ्नो डेटाहरू चाहिँ फिल गर्ने, अनि लेन्थ अनि होरिजेन्टल एङ्गल पनि यता फिल गर्नुपर्छ। अनि यति गरिसकेपछि माथि रेफरेन्स बियरिङ चाहिँ हाल्नु पर्यो, अनि रेफरेन्स कोअर्डिनेट चाहिँ तपाईँले हाल्नु पर्यो। अब यति हालिसकेपछि चाहिँ तपाईँको गेल्स टेबल पनि माइनर ट्राभर्सको गेल्स टेबल पनि रेडी हुन्छ, त्यो पनि इरर डिस्ट्रिब्युसन सहित है। सो इरर डिस्ट्रिब्युसन सहित चाहिँ रेडी हुन्छ। अनि यता साइडमा आउनुभयो भने तपाईँले आफ्नो माइनर ट्राभर्स कस्तो देखिन्छ त्यो पनि यहाँ म्यापमा हेर्न सक्नुहुनेछ है। सो यो म्याप चाहिँ हेर्न सक्नुहुनेछ। अनि यो म्यापलाई अब ठुलो सानो तपाईँको इच्छा अनुसार चाहिँ ठुलो सानो पनि गर्न सक्नुहुनेछ। अब यदि तपाईँलाई चाहिँ यो गेल्स टेबलमा चाहिँ डाटा इन्ट्री चाहिँ कसरी गर्ने होइन, कहाँबाट सुरु गर्ने, के कस्तो गर्ने, अनि यो ट्राभर्सको टाइपहरू के कस्ता हुन्छन् होइन, जस्तो लिङ्क ट्राभर्स हुन्छ, क्लोज लुप ट्राभर्स के कस्तो हो भनेर चाहिँ ट्राभर्सको बारेमा चाहिँ डिटेलमा जान्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यता भएको यो लिङ्कमा क्लिक गरेर चाहिँ यसको ट्युटोरियल भिडियो चाहिँ हेर्न सक्नुहुनेछ है। अथवा युट्युबमा न्यू अल टेक भनेर सर्च गरेर पनि ट्युटोरियल हेर्न सक्नुहुनेछ, या डाइरेक्टली यही लिङ्कबाट पनि हेर्न सक्नुहुनेछ। अब तपाईँको यदि अर्को माइनर ट्राभर्सको अर्को लुप छ भने अर्को लुप पनि यसरी चाहिँ तपाईँ डेटा भर्न सक्नुहुनेछ है। सो यो चाहिँ सेकेन्ड लुपको लागि चाहिँ गेल्स टेबल छ। अनि त्यसै गरी नै यसको पनि तपाईँले आफ्नो म्याप पनि यसरी हेर्न सक्नुहुनेछ है। ओके, यो चाहिँ हाम्रो माइनर ट्राभर्सको गेल्स टेबलको लागि भयो। सो अब यसरी कोअर्डिनेट चाहिँ तपाईँले कम्प्युट गरिसकेपछि चाहिँ के काम बाँकी हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ त्यो कोअर्डिनेटहरू चाहिँ क्याडमा लग्नुपर्ने हुन्छ होइन। क्याडमा लगेर तपाईँले प्लट गर्नुपर्ने हुन्छ। सो त्यो क्याडमा लग्नको लागि तपाईँले जुन आवश्यक पर्ने पोइन्टहरू मात्र चाहिँ निकाल्नलाई तपाईँ सजिलै निकाल्न सक्नुहुनेछ है। सो यहाँ एक्सट्र्याक्ट द डेटा फ्रम गेल्स टेबल भन्ने बटनमा चाहिँ क्लिक गर्नुभयो भने जुन हामीले अघि नै कम्प्युट गरेको डेटाहरू छन् त्यो डेटाहरू चाहिँ स्वाट्ट यो सिटमा चाहिँ तपाईँले सजिलै पाउन सक्नुहुनेछ है। ओके, सो तपाईँको यो डेटाहरू चाहिँ यहाँ सजिलै आयो। अनि तपाईँको म्याप पनि बनेको छ है। सो फाइनल म्याप चाहिँ यस्तो देखिन रहेछ ल। सो यता म्याप पनि तपाईँ यसरी देख्न सक्नुहुनेछ है। अनि यो डेटाहरू चाहिँ अब करेक्ट भएको नभएको के छ अनि फाइनलाइज गरिसकेपछि अब क्याडमा लिनलाई चाहिँ तपाईँ या त डाइरेक्टली सिलेक्ट गरेर होइन कपी पेस्ट गर्न सकिन्छ भने कपी पेस्ट गर्न सक्नुहुन्छ, अथवा होइन तपाईँलाई चाहिँ सीएसबी फर्ममा चाहियो भने पनि सजिलै एउटा क्लिकमै सीएसबी फर्ममा कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसको लागि यो सिलेक्ट द डेटा भन्ने बटन क्लिक गरेर डाटालाई सिलेक्ट गर्नु पर्यो, अनि यहाँ कन्भर्ट टु सीएसबी भन्ने बटनमा चाहिँ क्लिक गर्नु होला है। अब क्लिक गरिसकेपछि त्यसको नाम के हो त यहाँ नाम हाल्नु होला, अनि लोकेसन कुन हो लोकेसन सिलेक्ट गरेर सेभ गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ सीएसबी पनि यसरी चाहिँ सेभ हुन्छ। अब त्यो सीएसबीलाई चाहिँ तपाईँ अटोक्याडमा वा अटोक्याड 3Dमा कता लाने हो सजिलै लग्न सक्नुहुनेछ र युज गर्न सक्नुहुनेछ। र अब यसपछिको अर्को सिट रहेको छ हाम्रो रिसेक्सनको। रिसेक्सनमा एउटा होरिजेन्टल एङ्गल कम्प्युटेसन छ, अर्को कोअर्डिनेट कम्प्युटेसन छ। सबैभन्दा पहिला रिसेक्सनको होरिजेन्टल एङ्गल कम्प्युटेसन हेरौँ। सो यसमा पनि पर्मिसिबल इरर कम्प्युटेसन गर्नका लागि यो जुन भ्यालु छ यो कति युज गर्ने यो इन्टर गर्नु होला। अनि यहाँ तल आएर अब मेन टेबलमा आफ्नो डेटाहरू कस्तो हो त्यो डेटाहरू हाल्नु होला। अनि अब्जर्भेसन टोटल स्टेसनबाट रेकर्ड गरेको यो डेटाहरू हाल्नुभयो भने अब यो बाँकी कुरा चाहिँ तपाईँको अटोमेटिकली क्यालकुलेट हुन्छ। यो करेक्सन पनि आफै डिस्ट्रिब्युट हुन्छ है, तपाईँले केही झन्झट गर्नु पर्दैन। अनि यता बाँकी भएको यो दुईटा स्टेसनको डेटा पनि तपाईँले यता हाल्नु पर्यो। अनि यति हालिसकेपछि तपाईँको होरिजेन्टल एङ्गल कम्प्युटेसनको काम सकियो है। रिसेक्सनको लागि जुन होरिजेन्टल एङ्गल कम्प्युटेसनको काम सकियो। अब यो काम सकिसकेपछि अब तपाईँको काम भनेको यो आर स्टेसनको चाहिँ कोअर्डिनेट निकाल्ने हुन्छ होइन। सो त्यो कोअर्डिनेट निकाल्नलाई चाहिँ तपाईँ
यो अर्को सिटमा जानु होला है। सो यो रिसेक्सन कम्प्युटेसन अफ कोअर्डिनेट भन्ने सिटमा चाहिँ क्लिक गर्नुभयो भने यसरी चाहिँ तपाईको नयाँ सिट आउँछ। अब यो सिटमा चाहिँ यो हाम्रो अननोन पोइन्ट भयो, यो एस सी अनि टी भनेको चाहिँ हाम्रो नोन पोइन्ट भयो। यो नोन पोइन्टको चाहिँ कोअर्डिनेट कति हो त्यो हाल्नु होला। अनि जुन तपाईले फिल्डमा मेजर गरेको एंगलहरु हुन्छन् त्यो एंगलहरु यता हाल्नु होला है। अब यति हालिसकेपछि तपाईको बाँकी क्याल्कुलेसन आफै हुन्छ है, अटोमेटिकली क्याल्कुलेसन हुन्छ। अनि तपाईको फाइनल कोअर्डिनेट चाहिँ यसरी यता देख्न सक्नुहुनेछ है। सो यो चाहिँ फाइनल कोअर्डिनेट भयो। अनि यहाँ मुनि हेर्नुभयो भने तपाईको चाहिँ यो जुन आर भन्ने पोइन्ट छ, अननोन पोइन्ट चाहिँ यो रिसेक्सनको ट्रायंगल भित्र पर्छ कि बाहिर पर्छ भनेर चाहिँ यसले देखाएको छ। सो यो माथिको डेटा अनुसार चाहिँ हाम्रो चाहिँ यो आर भन्ने पोइन्ट चाहिँ भित्र पर्दो रहेछ हैन। अनि यो फर्मुलाहरु चाहिँ के युज भएको छ नि तपाईहरुलाई यदि चाहिन्छ भने यताबाट रेफरेन्सको लागि हेर्न सक्नुहुनेछ। सो यता साइडमा आउनु हो भने चाहिँ तपाई आफ्नो रिसेक्सनको म्याप पनि हेर्न सक्नुहुनेछ। यो जुन अननोन पोइन्ट छ, यो अननोन पोइन्ट चाहिँ हाम्रो यो जुन ठुलो ट्रायंगल छ, यो ट्रायंगलको भित्र नै पर्छ भनेर चाहिँ तपाईलाई यताबाट पनि थाहा भयो है। ओके, सो रिसेक्सनको सिट पनि तपाई यसरी युज गर्न सक्नुहुनेछ। अब लागौं हामी फ्लाइ लेभलिङ तिर है। सो फ्लाइ लेभलिङ चाहिँ पहिला हामी टीबीएम देखि टीबीएम मा अथवा पीबीएम देखि टीबीएम मा चाहिँ आरएल ट्रान्सफर गर्छौं। अनि त्यो आरएल लाई चाहिँ हामी मेजर स्टेशनमा लिन्छौं हैन। अनि त्यो मेजर स्टेशनबाट हामी चाहिँ माइनर स्टेशनमा लिन्छौं लुप लेभलिङ गरेर है। सो त्यो लेभलिङको कम्प्युटेसन सिटहरु चाहिँ यता छ है। ल यो चाहिँ हाम्रो फ्लाइ लेभलिङ है। टीबीएम बाट टीबीएम मा चाहिँ आरएल ट्रान्सफर गर्नका लागि युज गरिने फ्लाइ लेभलिङको कम्प्युटेसन सिट चाहिँ यस प्रकारको छ है। सो यसमा चाहिँ सबैभन्दा पहिला तपाईले यो डिटेल्सहरु चाहिँ भर्नुपर्ने हुन्छ है। सो पहिला पर्मिसिबल डिफरेन्स बिट्विन मीन एन्ड मिड रिडिङ, मीन र मिड रिडिङ बीचको डिफरेन्स चाहिँ कति हो त्यो डिफरेन्स चाहिँ यता लेख्नु होला। अनि पर्मिसिबल डिफरेन्स फर साइड ब्यालेन्स भनेको ब्याक साइड र फोर साइड बीचको डिस्टेन्सको जुन डिफरेन्स हुन्छ त्यो डिफरेन्स चाहिँ कति हो त, पर्मिसिबल डिफरेन्स कति हुनुपर्छ त्यो यता लेख्नु होला है। युजुअली चाहिँ 1 मिटर सम्मको डिफरेन्स चाहिँ परमिट हुन्छ। सो 1 मिटर चाहिँ यता लेखे मैले। सो यो पर्मिसिबल साइटिङ डिस्टेन्स भनेको चाहिँ फोर साइड अथवा ब्याक साइडको चाहिँ डिस्टेन्स अटो लेभल देखि चाहिँ कति छ त त्यो डिस्टेन्स चाहिँ यता हाल्नु पर्यो है। सो भनेको चाहिँ सो यतातिर चाहिँ हाम्रो यसरी एउटा अटो लेभल छ हैन। अनि यहाँ हामीले ब्याक साइड लगेम र यता हामीले फोर साइड लगेम हैन। सो यो अटो लेभल देखि जुन यो ब्याक साइड सम्मको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स भनेको हाम्रो साइटिङ डिस्टेन्स है, यो साइटिङ डिस्टेन्स। सो यो साइटिङ डिस्टेन्स चाहिँ कति सम्म हुन पाइयो त भन्दाखेरि यो चाहिँ स्मलर देन 15 मिटर हैन। सो पर्मिसिबल चाहिँ कति हो त त्यो चाहिँ तपाईले आफ्नो पर्मिसिबल चाहिँ कति हो त्यो चाहिँ यता लेख्नु होला। अनि त्यसैगरी यो जुन डिस्टेन्स छ यसलाई पनि साइटिङ डिस्टेन्स नै भनौं। यो डिस्टेन्स पनि कति हुनु पर्यो त भन्दाखेरि 15 मिटर भन्दा चाहिँ कम हुनु पर्यो भनेर चाहिँ तपाईले यता लेख्नु भएको छ है। सो 15 मिटर। अनि यो पर्मिसिबल डिफरेन्स फर साइड ब्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि यो ब्याक साइड सँग लिएको यो जुन डिस्टेन्स छ हैन, यो अटो लेभल देखि यो ब्याक साइड सम्मको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स चाहिँ हाम्रो S1 भयो। अनि यो जुन फोर साइड देखि यो स्टेसन सम्मको यो जुन डिस्टेन्स छ यो डिस्टेन्स चाहिँ हाम्रो S2 भयो। भने अब यो S1 र S2 बीचको डिफरेन्स चाहिँ कति हुनु पर्यो त हैन, पर्मिसिबल डिफरेन्स चाहिँ कति हो त्यो डिफरेन्स चाहिँ तपाईले यता लेख्नु पर्ने हुन्छ है। ल अब यति लेखिसकेपछि अब पर्मिसिबल इरर निकाल्नका लागि कति कन्स्ट्यान्टको भ्यालु कति युज गर्ने हो त्यो भ्यालु चाहिँ यता लेख्नु होला है। सो त्यसको केही आइडिया चाहिँ यता इन्स्ट्रक्सनमा पनि देखाएको छु है। सो यदि फर्स्ट अर्डर लेभलिङ हो भने चाहिँ तपाईले सी को भ्यालु 3 देखि 4 युज गर्न सक्नुहुन्छ। अनि सेकेन्ड अर्डर हो भने चाहिँ 5 देखि 6 युज गर्न सक्नुहुनेछ है। सो अहिलेलाई चाहिँ मैले यो फोर्थ अर्डर लेभलिङ हो भन्ने हिसाबमा चाहिँ 24 चाहिँ यता लेखेको छु है।
अनि त्यसपछिको काम भनेको तपाईँको नोन बेन्चमार्क कुन हो त? नोन बेन्चमार्क भन्नाले चाहिँ आरएल भएको स्टेसन हैन, जसको आरएल चाहिँ हामीलाई थाहा छ। सो त्यो थाहा भएको स्टेसन चाहिँ कुन हो त्यसको नाम चाहिँ यता लेख्नु पर्यो है। सो पिबिएम हो भने पिबिएम लेख्नु पर्यो, अथवा ए हो भने ए लेख्नु पर्यो है। अनि त्यसैगरी मेजर 1 हो भने M1 चाहिँ लेख्न सक्नुहुनेछ तपाईँले। त्यसैगरी अननोन बेन्चमार्क कुन हो त? त्यो अननोन बेन्चमार्कको नाम पनि तपाईँले यता लेख्नु पर्यो है। अब यति लेखिसकेपछि अब तपाईँ तल मेन क्याल्कुलेसन टेबलमा चाहिँ आउनु होला। सो यहाँ चाहिँ नोन बेन्चमार्क जुन हामीले यहाँ पिबिएम भनेको नोन बेन्चमार्क भन्यौँ। सो नोन बेन्चमार्कको आरएल कति हो त्यो आरएल लेख्नु पर्यो है। अनि त्यसपछि यो फरवर्ड लुपको डेटा चाहिँ हामीले भर्नुपर्छ अब। सो यो भर्ने बेला चाहिँ यो डेटा भर्ने बेला चाहिँ तपाईँले यो व्हाइट कलरको सेलमा चाहिँ डेटा इन्ट्री नगर्नु होला, यो चाहिँ आफै अपडेट हुन्छ। यो जुन लाइट रेड कलरको यो जुन सेलहरू छन् यो सेलमा मात्र तपाईँले चाहिँ आफ्नो डेटाहरू इन्ट्री गर्नु होला है। सो अब तपाईँले चाहिँ यसरी स्टेसनको नाम लेख्नु पर्यो, अनि टप मिडल र बटम वायर रिडिङ जुन तपाईँले अटो लेभलबाट चाहिँ जुन लिनुहुन्छ त्यो रिडिङ चाहिँ तपाईँले यता लेख्नु पर्यो है। सो त्यो रिडिङ चाहिँ यता लेखिसकेपछि तपाईँले यो जुन रेड कलरको हाइलाइट जुन देख्नु भएको छ यसको अर्थ चाहिँ के हो भन्दाखेरि यो मिन बिएस चाहिँ हाइलाइट हुनुको अर्थ के हो भन्दाखेरि यता छेउमा आउनुभयो भने तपाईँले यहाँ बुझ्न सक्नुहुनेछ। यदि मिन बिएस चाहिँ हाइलाइट छ भने यसको अर्थ के हो त? मिन र मिड वायर बिचको जुन रिडिङ छ त्यो चाहिँ पर्मिसिबल भित्र छैन भनेर चाहिँ बुझियो है। सो भनेको चाहिँ हाम्रो मिड रिडिङ 1.275 छ अनि मिन रिडिङ चाहिँ कति आएको छ त 1.208। सो यो डिफरेन्स चाहिँ कति हुनु पर्थ्यो? तपाईँले यता लेख्नु भएको छ त्यो डिफरेन्स हुनु पर्थ्यो 3 मिलिमिटर, तर यता हेर्नु होला यो डिफरेन्स त 3 मिलिमिटर भन्दा धेरै भइसक्यो है। सो यो डिफरेन्स चाहिँ पर्मिसिबल भन्दा धेरै भएको कारणले चाहिँ यसरी हाइलाइट भएको छ। अब यसले चाहिँ तपाईँले अब के भएको यहाँ डाटा चाहिँ केही इरर लेख्नु भएको के हैन, जस्तो 1.226 लेख्नुपर्ने ठाउँमा 1.026 लेखेर हो कि अथवा तपाईँले फिल्डमा मेजर गर्ने बेला चाहिँ गलत मेजर गर्नुभएको, त्यो चाहिँ अब तपाईँले चाहिँ विचार गरेर यसलाई चाहिँ पर्मिसिबल भित्र चाहिँ ल्याउनु पर्यो है। अनि त्यसैगरी यहाँ S1 पनि हाइलाइट भएको छ है। सो S1 हाइलाइट हुनुको अर्थ चाहिँ के हो भन्दाखेरि यो जुन साइटिङ डिस्टेन्स भन्यौँ नि, साइटिङ डिस्टेन्स 15 मिटर, यो डिस्टेन्स चाहिँ 15 मिटर भन्दा धेरै छ है। सो यो 0.298 भनेको चाहिँ डिस्टेन्समा कति हुन्छ भन्दाखेरि 0.298 इन्टु 100 हैन। यो डिस्टेन्स चाहिँ कति आउँछ 29.8 मिटर आउँछ, तर पर्मिसिबल डिस्टेन्स त कति भने अब हामीले 15 मिटर मात्र भनेको हो नि त। सो त्यसैले चाहिँ यहाँ रेड कलरले यसरी हाइलाइट भएको छ है। अनि त्यसैगरी यहाँ स्टेडिया इन्टरभल पनि हाइलाइट हुनुको अर्थ के हो भन्दाखेरि यो जुन 4 साइड छ नि, यो 4 साइड अनि यो ब्याक साइड बिचको डिफरेन्स चाहिँ हामीले 1 मिटरसम्म मात्र भनेका थियौँ, तर यो डिफरेन्स चाहिँ अहिले कति भयो त बढी भयो है। जस्तो हेर्नु यो ब्याक साइडको डिस्टेन्स हाम्रो 29.8 छ अनि 4 साइडको डिस्टेन्स चाहिँ कति छ 10.4 छ हैन। अब यो डिफरेन्स चाहिँ गर्नुभयो भने चाहिँ हाम्रो 1 मिटर भन्दा चाहिँ धेरै आउँछ हैन। सो 1 मिटर भन्दा चाहिँ धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ यसरी यहाँ हाइलाइट भएको छ। अब यो डेटा चाहिँ मिलाउनु होला है। सो यो केसमा मैले 1.226 हाल्दिएँ भने अब यो डेटा चाहिँ हाम्रो मिल्छ हो। यो अब 0.098 भनेको हाम्रो 15 मिटर भन्दा कम नै आयो, 9.8 मिटर आयो। अनि त्यसैगरी यो S2 भनेको 0.104 भनेको 10.4 मिटर आयो। अब यो दुईटाको डिफरेन्स पनि कति आयो त 1 मिटर भन्दा भित्र नै परेको कारणले यता पनि हाइलाइट भएन। सो यसरी चाहिँ तपाईले चाहिँ पर्मिसिबल भित्र भएको नभएको पनि यो सिट युज गरेर चाहिँ सजिलै थाहा पाउन सक्नुहुनेछ। सो यसरी आफ्नो डेटाहरु चाहिँ हालिसकेपछि अब यो क्याल्कुलेसनहरु चाहिँ तपाईको अटोमेटिकली आफै हुन्छ है। सो यसमा चाहिँ तपाईले केही झन्झट गर्नु परेन, अर्थमेटिक चेकहरु पनि अटोमेटिकली भएको हुन्छ। अब ब्याकवर्ड लुपको डेटा पनि तपाईले भर्नु पर्यो। जसरी फरवर्ड लुपको डेटाहरु भर्नुभयो त्यसैगरी ब्याकवर्ड लुपको डेटा पनि भर्नु होला। अनि यो भरिसकेपछि अब यहाँ इरर कम्प्युटेसन हुन्छ। अब यहाँ चाहिँ हाम्रो पर्मिसिबल भित्र छैन। यता पनि हेर्न सक्नुहुनेछ इरर नट विथिन पर्मिसिबल भनेको छ, अथवा यहाँ इरर कम्प्युटेसनमा चाहिँ रेड कलरले हाइलाइट गर्नुको अर्थ चाहिँ इरर चाहिँ पर्मिसिबल भन्दा धेरै छ भन्ने अर्थ हुन्छ। सो तपाईको डेटामा चाहिँ कतै इरर रहेछ। सो त्यो इररलाई चाहिँ सुधार्नु भयो भने अब यो चाहिँ हाम्रो पर्मिसिबल भित्र आउँछ।
अनि त्यसपछि यसले यहाँ TBM1 को चाहिँ RL पनि यसरी निकालिदिएको छ है। सो यो चाहिँ हाम्रो TBM1 को RL चाहिँ यसरी फ्लाइ लेबलिङ गरेर हामीले निकाल्यौँ। सो यसरी चाहिँ फ्लाइ लेबलिङ चाहिँ युज गर्न सकिन्छ है। अब फ्लाइ लेबलिङ सकियो। अब RL ट्रान्सफर हेरौँ। मेजर स्टेसनमा RL ट्रान्सफरको एउटा सिट छ। यो पनि एकदम अघिकै जस्तो नै हो है। अघि जुन हामीले फ्लाइ लेबलिङ गऱ्यौँ त्यस्तै नै हो है। सो तपाईँले यहाँ माथि हेर्नुभयो भने अब यसको चाहिँ दुईवटा सिट चाहिँ मैले तपाईँलाई प्रोभाइड गरिदिएको छु। फ्लाइ लेबलिङ RL ट्रान्सफर अनि फ्लाइ लेबलिङ RL ट्रान्सफर 2 भनेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। सो यो दुईटामा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यो फ्लाइ लेबलिङ RL ट्रान्सफर 1 चाहिँ तपाईँले कतिखेर युज गर्नु पर्यो, यदि तपाईँलाई इन्टरमिडिएट पोइन्टको पनि RLहरू चाहिएको छ भने चाहिँ यो युज गर्नु पर्यो है। सो यसमा चाहिँ हामी फरवर्ड र ब्याकवर्ड लुप गर्दैनौँ, त्यो सबै डेटालाई चाहिँ यतै हाल्छौँ है। TBM3 बाट सुरु गरेर फेरि TBM3 मै क्लोज गर्छौँ अनि 3 वायर रिडिङ नै लिने हो। यसमा पनि टप मिडल र बटम रिडिङ नै लिने हो। यसरी चाहिँ क्याल्कुलेट हुन्छ। अनि यसमा चाहिँ एउटा एक्स्ट्रा चाहिँ के क्याल्कुलेट भएको हुन्छ भन्दाखेरि यो करेक्टेड RL चाहिँ क्याल्कुलेट भएको हुन्छ है। प्रत्येक स्टेसनको करेक्टेड RL चाहिँ यसरी क्याल्कुलेट भएको हुन्छ। सो तपाईँले चाहिएको खण्डमा चाहिँ यो RL चाहिँ युज गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई चाहिँ सुरुको स्टेसन र लास्टको स्टेसनको मात्र RLहरू चाहिने हो, बिचको RLहरू चाहिँ चाहिँदैन भन्ने हो भने चाहिँ तपाईँ यो दोस्रो सिट चाहिँ युज गर्न सक्नुहुनेछ है। सो यसमा चाहिँ हामीले फरवर्ड लुप अनि ब्याकवर्ड लुप गरी दुईटा डाटा चाहिँ छुट्टै इन्ट्री गर्छौँ। अनि यसरी दुईटा डाटा इन्ट्री गरिसकेपछि तपाईँको जुन फाइनल RL हुन्छ, फाइनल RL चाहिँ यसले यता देखाइदिन्छ है। सो यो डेटा चाहिँ तपाईँ युज गर्न सक्नुहुनेछ है। सो यसमा चाहिँ त्यो इन्टरमिडिएट पोइन्टहरूको RL चाहिँ छैन है। यता हेर्नु होला, यहाँ करेक्टेड RL भन्ने नै छैन है। सो तपाईँले के चाहिएको हो, इन्टरमिडिएट RL पनि चाहिने हो कि अथवा लास्ट इन्ड पोइन्टको मात्र RL चाहिने हो, त्यो अनुसार चाहिँ यो दुईटा मध्ये कुनै एउटा सिट चाहिँ युज गर्न सक्नुहुनेछ है। सो यो चाहिँ हाम्रो RL ट्रान्सफर भयो। अब लुप लेबलिङ हेरौँ है। सो लुप लेबलिङ चाहिँ हामी मेजर ट्रान्सफरबाट माइनर ट्रान्सफरमा RL ट्रान्सफर गर्नु पर्यो भने लुप लेबलिङ गर्छौँ। सो लुप लेबलिङमा चाहिँ हामी 3 वायर रिडिङ चाहिँ हेरेर बस्दैनौँ है। सिम्पली मिड वायर मात्र हेर्छौँ, मिड वायर हेर्छौँ अनि ब्याक साइड र फोर साइड चाहिँ यसरी हेर्छौँ है। अनि यसमा चाहिँ हामी एउटा स्टेसनबाट सुरु गर्छौँ र अब त्यो लेबलिङलाई चाहिँ घुमाएर एउटा कुनै अर्को स्टेसन जसको RL चाहिँ नोन होस् हैन, नोन RL भएको स्टेसनमा लगेर टुङ्ग्याउँछौँ अथवा जुन स्टेसनबाट सुरु गरेको हो त्यही स्टेसनमा चाहिँ हामी टुङ्ग्याउँछौँ है। सो यसरी CP4 बाट सुरु गऱ्यौँ, ब्याक साइड फोर साइड ब्याक साइड फोर साइड गर्दै लास्टको ब्याक साइड चाहिँ हामीले कहाँ लग्यौँ त, फेरि CP4 मै लगेर चाहिँ लेबलिङ टुङ्ग्याइदियौँ है। सो यसरी चाहिँ यो लुप लेबलिङको सिट युज गर्न सक्नुहुनेछ। यसमा यो जुन लाइट रेड कलरको यो जुन सेल छ, यो सेलमा आफ्नो डेटाहरू भर्नु होला। यो बाँकी भएको सेल चाहिँ आफै क्याल्कुलेट भइहाल्छ है। अनि यहाँ तल चाहिँ तपाईँको यसरी अर्थमेटिक चेक अनि इरर डिस्ट्रिब्युसन र इरर क्याल्कुलेसन पनि हुन्छ। अब यहाँ इरर डिस्ट्रिब्युसनमा यो रेड कलर आउनुको अर्थ चाहिँ तपाईँको डेटा चाहिँ पर्मिसिबल भित्र छैन है। सो डेटामा चाहिँ केही इरर हुनसक्छ जसकारण चाहिँ यहाँ पर्मिसिबल भित्र आएको छैन, त्यो आफ्नो डेटालाई चाहिँ हेर्नु पर्यो है। अनि त्यसै गरी अर्को लुप, एउटा दुईटा कतिवटा लुप छ त्यो लुप अनुसार चाहिँ तपाईँ युज गर्न सक्नुहुनेछ है। सो यो दोस्रो लुपको लागि यदि तपाईँको दुईटा लुप छन् माइनर ट्राभर्सका भने तपाईँ यो दुईटा चाहिँ युज गर्न सक्नुहुनेछ, हैन भने यसलाई डिलिट गर्दा पनि फरक चाहिँ पर्दैन है। सो यसरी चाहिँ लुप लेबलिङको पनि सजिलै तपाईँ गर्न सक्नुहुनेछ। सो अब फाइनल्ली हामी डिटेलिङको कम्प्युटेसन सिट चाहिँ हेरौँ है। सो डिटेलिङको कम्प्युटेसन सिट चाहिँ यस प्रकारको छ है। सो यसमा चाहिँ अब इन्स्ट्रुमेन्ट स्टेसन र हाइट अफ इन्स्ट्रुमेन्ट चाहिँ यता हाल्नु पर्यो। यो जुन व्हाइट कलरको जुन सेलहरू छन् यो सेलमा चाहिँ आफ्नो डेटाहरू तपाईँले इनपुट गर्नु पर्यो अनि यो बाँकी भएको जुन ब्लू कलरको सेलमा चाहिँ आफै कम्प्युट हुन्छ है। अनि M10 हाल्नु पर्यो। त्यसपछि यता आएर M10 को कोअर्डिनेट हैन, नर्थिङ कति हो नर्थिङ हाल्नु पर्यो। अनि त्यसै गरी इस्टिङ कति हो इस्टिङ हाल्नु पर्यो। यसको RL कति हो त्यो पनि हाल्नु पर्यो है। 1200 यसरी तपाईँले RL हाल्नु पर्यो। अनि यहाँ बियरिङ पनि तपाईँले एउटा प्रोभाइड गर्नुपर्ने हुन्छ है। सो बियरिङ चाहिँ M10 M9 को बियरिङ यता हाल्नु होला है। सो M10 M9 को बियरिङ कति हो त 12 1। सो यसरी चाहिँ M10 M9 भन्ने लाइनको चाहिँ बियरिङ हाल्नु पर्यो।
अनि त्यसपछि अब यो फिल्डको डेटाहरूले चाहिँ तपाईँ इनपुट गर्नुभयो भने तपाईँको कोअर्डिनेट चाहिँ सजिलै क्याल्कुलेट हुन्छ है। सो अब यहाँ चाहिँ मैले थुप्रै स्टेसनको लागि पुग्ने गरी चाहिँ यो सिट बनाइदिएको छु। सो तपाईँले जतिवटा स्टेसन छन् त्यतिवटा यो टेबल चाहिँ युज गर्न सक्नुहुनेछ है। सो तपाईँ यहाँ लास्टसम्म जानुभयो भने लगभग तपाईँले 20 वटा स्टेसनसम्म चाहिँ यो सिटले पुग्छ। अब यदि 20 वटा भन्दा धेरै चाहिएको हो भने चाहिँ तपाईँले कपी पेस्ट गरेर चाहिँ अझ नयाँ स्टेसनहरूको लागि चाहिँ यो टेबल चाहिँ बनाउन सक्नुहुनेछ है। सो अब यसको डिटेल भिडियो चाहिँ तपाईँ यदि हेर्न चाहनुहुन्छ भने होइन, सो त्यो कपी पेस्ट कसरी गर्ने अनि डेटा इन्ट्री चाहिँ कसरी गर्ने है, यो कोअर्डिनेटमा के हाल्ने, बियरिङमा के हाल्ने, अनि यो फर्मुलाहरू के कसरी काम गर्छन्, यो सबैको बारेमा चाहिँ तपाईँलाई बुझ्न मन छ भने यो डिटेलिङसँग रिलेटेड भिडियो जुन मैले युट्युबमा हालेको छु त्यो हेर्नु होला है। सो युट्युबमा सर्च गरेर हेर्न पनि सकिन्छ अथवा यो लिङ्कमा क्लिक गरेर पनि तपाईँ सजिलै हेर्न सक्नुहुनेछ है। सो यो डिटेलिङको पनि सिट चाहिँ यसरी कम्प्युटेसन चाहिँ तपाईँ गर्न सक्नुहुनेछ। अब यहाँ सेक्सन 2 मा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ मैले तपाईँहरूको लागि अल्टरनेटिभ कम्प्युटेसन सिट राखिदिएको छु। सो डिफ्रेन्ट मेथडबाट चाहिँ क्याल्कुलेट गर्नु पर्यो भने तपाईँले यो युज गर्न सक्नुहुनेछ है। सो होरिजेन्टल एङ्गल चाहिँ यदि मिन डाइरेक्सन मेथडबाट तपाईँ क्याल्कुलेट गर्न चाहनुहुन्छ भने यो सिट चाहिँ युज गर्नु होला है। सो यसरी चाहिँ हेर्नुहोस्, यता यहाँ यसले यहाँ मिन डाइरेक्सन मेथड युज गरेको छ है, मिनेट सेकेन्ड निकालेको छ अनि त्यसरी चाहिँ होरिजेन्टल एङ्गल पनि कम्प्युट भएको छ। सो तपाईँ चाहिँ मिन एङ्गल मेथडबाट युज गर्न चाहनुहुन्छ भने यो सुरुको सिट युज गर्नु होला होइन, यो सिट चाहिँ युज गर्नु होला होइन। तपाईँलाई चाहिँ मिन डाइरेक्सन मेथड चाहिने हो भने चाहिँ यो अल्टरनेटिभ सिट चाहिँ युज गर्नु होला है। यो अल्टरनेटिभ सिट चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ। अनि त्यसै गरी माइनर ट्राभर्सको लागि पनि मैले दुईवटा अल्टरनेटिभ सिटहरू राखिदिएको छु। सो यदि तपाईँको माइनर ट्राभर्स चाहिँ एउटै पोइन्टबाट सुरु भएर त्यही पोइन्टमा आएर चाहिँ इन्ड हुन्छ भने चाहिँ यो युज गर्नु होला है। सो भन्न खोजेको यो तपाईँको ओरेन्ज कलरको मेजर ट्राभर्स भयो अनि यो ब्लू कलरको चाहिँ माइनर ट्राभर्स भयो। सो माइनर ट्राभर्स हेर्नुभयो भने यो एउटै पोइन्टबाट सुरु भएको छ है, यो ए भन्ने पोइन्टबाट चाहिँ सुरु भएको छ र यो ए भन्ने पोइन्टमै नै आएर चाहिँ इन्ड भएको छ। सो यदि तपाईँको माइनर ट्राभर्स चाहिँ यस्तो छ भने यो सिट चाहिँ तपाईँ युज गर्न सक्नुहुनेछ है। अनि एउटा अर्को पनि छ। सो अर्को भनेको माइनर ट्राभर्स कम्प्युटेसनको करेक्सन एप्लाइड टु एङ्गल्स इन्स्टेड अफ बियरिङ भनेको छ है। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो जुन इरर निकालेका छौँ करेक्सन, अब यो करेक्सन अलि धेरै नै छ है। यो डेटा चाहिँ मैले ऱ्यान्डम डेटा चाहिँ हालेको कारणले यस्तो धेरै इरर आएको। तपाईँले आफ्नो फिल्डको डेटा हाल्नुभयो भने चाहिँ यो करेक्सन सही नै आइहाल्छ है। सो यो करेक्सन चाहिँ हामीले पहिला के गरेका थियौँ भन्दाखेरि यो करेक्सन चाहिँ सिम्पली बियरिङमा एप्लाई गरेका थियौँ, तर अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो करेक्सन चाहिँ यसरी होरिजेन्टल एङ्गलमा डिस्ट्रिब्युट गर्छौँ है। पहिला करेक्टेड होरिजेन्टल एङ्गल निकाल्छौँ अनि त्यो होरिजेन्टल एङ्गल चाहिँ युज गरेर करेक्टेड बियरिङ निकाल्छौँ है। सो त्यस्तो अवस्थामा चाहिँ यो सिट युज गर्न सकिन्छ। सो तपाईँले के चाहिएको, करेक्टेड सिम्पली बियरिङमा मात्र करेक्सन एप्लाई गर्ने हो वा बियरिङमा भन्दा पहिला एङ्गलमा करेक्सन एप्लाई गरेर त्यो एङ्गल युज गरेर तपाईँ बियरिङ निकाल्न चाहनुहुन्छ, त्यो अनुसार चाहिँ तपाईँ यो अल्टरनेटिभ सिट चाहिँ युज गर्न सक्नुहुनेछ है। सो अब यो यहाँ यो टेम्प्लेटमा भएका टोपोग्राफिकल सर्वेमा गरिने लगभग सबै टास्कहरूको कम्प्युटेसन सिटको बारेमा चाहिँ मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ। अब यहाँ रेडी फर प्रिन्ट भनेको जुन बटनको कुरा हामी लास्टमा गर्छौँ भनेका थियौँ, सो यसमा चाहिँ हेरौँ है। सो तपाईँ यता हेर्नु होला, हाम्रो क्याल्कुलेसनको काम चाहिँ सबै सकिसक्यो है। सो क्याल्कुलेसन चाहिँ हामीले यसरी सबै क्याल्कुलेसनहरू गऱ्यौँ। अब फाइनल प्रिन्ट गर्ने बेला चाहिँ अब यत्रोबाट प्रिन्ट गर्न त झन्झट हुन्छ होइन। सो यो एक्स्ट्रा ब्लक छ, यो सेपहरू छन्, यो टेबलहरू, योहरू त हामीलाई फाइनल प्रिन्टमा चाहिँदैन नि त। सो नचाहिने भएपछि चाहिँ यसलाई हटाउनका लागि चाहिँ तपाईँ यो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। सो यो बटन क्लिक गर्न साथ तपाईँले चाहिँ एउटा क्लिन भर्जन चाहिँ यो फाइलको एउटा क्लिन भर्जन पाउनुहुन्छ, जसबाट चाहिँ तपाईँ सजिलै प्रिन्ट गर्न सक्नुहुन्छ है। सो मैले क्लिक गरेँ।
सो यसले चाहिँ के भन्छ भन्दाखेरि दिस विल क्रिएट अ प्रिन्ट फ्रेन्डली भर्सन बाई कन्भर्टिङ अल फर्मुलाज टु भ्याल्युज भन्छ है। सो यो जति पनि हामीले फर्मुलाजहरू लागेका थियौँ त्यो फर्मुलाहरूलाई चाहिँ भ्यालुजमा कन्भर्ट गर्छ ताकि तपाईँलाई प्रिन्ट गर्ने बेला कुनै समस्या नहोस्। अनि सेलको कलरहरू जुन हाइलाइटिङ कलर थियो त्यो कलरहरूलाई पनि चाहिँ हटाइदिन्छ है। सो ताकि तपाईँको प्रिन्ट गर्ने भर्जन चाहिँ क्लिन होस्। अनि एउटा अर्को कुरा क्लियर फर्मेटिङ फ्रम द हेडर रो एज वेल भन्छ। सो यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले यता हेर्नुभयो भने यो जुन 8 र 9 रोको यो जुन हेडर छ नि यो हेडरमा चाहिँ मैले अलिकति डार्क कलरको कलर पनि भरेको छु है। सो तपाईँ यता पनि हेर्नु होला यो हेडरमा चाहिँ मैले डार्क कलरहरू यसरी भरेको छु। सो यो कलर पनि हटाउन चाहनुहुन्छ कि चाहनुहुन्न भनेर चाहिँ त्यसले सोधेको छ है। सो यदि तपाईँ त्यो कलर पनि हटाउन चाहनुहुन्छ भने यस लेख्नु होला र हटाउन चाहनुहुन्न भने चाहिँ नो लेख्नु होला है। सो अहिलेलाई चाहिँ म त्यो हेडरको चाहिँ कलरहरू चाहिँ हटाउँदिनँ है त, त्यो फर्मेटिङ चाहिँ हटाउँदिनँ ल। त्यो भएपछि नो क्लिक गर्छु। सो अब यो फाइललाई चाहिँ कता सेभ गर्ने हो सेभ गर्नु होला। सो फाइल चाहिँ अलरेडी छ भन्छ ल, त्यसलाई हटाइदिउँ। ओके, सो तपाईँको प्रिन्ट फ्रेन्डली भर्जन चाहिँ सेभ भयो भन्छ है। सो तपाईँको चाहिँ यसरी अब फाइनल प्रिन्ट गर्नको लागि एउटा क्लिन भर्जन चाहिँ यसरी बनिसकेको छ। अब यसमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ अघि नै यो एभरेज निकाल्नको लागि जति पनि फर्मुलाहरू हामीले युज गरेका थियौँ त्यो फर्मुलाहरू चाहिँ अब सिम्पल भ्यालुमा कन्भर्ट भइसक्यो। सजिलै प्रिन्ट गर्न सक्नुहुनेछ। योभन्दा माथि भएको एक्स्ट्रा जुन हामी जुन एक्स्ट्रा नचाहिने जुन प्लगहरू सेपहरू चाहिँ सबै हटेको छ है। सो एकदमै क्लिन भर्जन छ। अब यो भर्जन चाहिँ युज गरेर तपाईँले चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ है। सो होरिजेन्टल एङ्गलको चाहिँ यस्तो भएको छ। अब यो जुन हेडरको तपाईँले जुन ब्ल्याक कलरको जुन फर्मेटिङ देख्न सक्नुहुनेछ। अब यदि यो फर्मेटिङ पनि तपाईँ यदि डिलिट गर्न चाहनुहुन्छ भने चाहिँ सो अघि नै जुन हामीले जुन नो क्लिक गरेका थियौँ त्यो नो क्लिक गर्नुको सट्टा यदि एस क्लिक गर्नुभयो भने चाहिँ यो हेडरको फर्मेटिङ पनि क्लियर हुन्छ है। सो यसरी चाहिँ हाम्रो ट्राभर्सको पनि हेर्न सक्नुहुनेछ। सो ट्राभर्स पनि यसरी एकदमै क्लिन चाहिँ भइसकेको छ है। सो यो ट्राभर्स कोर्डिनेट अब यो सिट त प्रिन्ट गर्नु पर्दैन। सो चाहनु हो भने यसले तपाईँ डिलिट गर्न सक्नुहुनेछ ल। यो चाहिँ हाम्रो रिसेक्सनको भयो अनि यो चाहिँ कोर्डिनेट कम्प्युटेसनको भयो है। अनि यो चाहिँ हाम्रो टु पेग टेस्टको भयो अनि यो फ्लाइ लेभलिङको पनि एकदमै सिम्पल भएको छ है। अनि अरू पनि यसरी चाहिँ तपाईँ चाहिँ अब योबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ है। आजलाई यति नै। अब आउने अर्को भिडियोमा हामी ब्रिज साइड सर्वे र रोड अलाइनमेन्ट सर्वेका क्याल्कुलेसन सिट्सहरूलाई एक्सप्लोर गर्नेछौँ।